हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु चना फ्राईको रेसिपी। ल अब यसको लागि मैले प्यानमा 2 ठूलो चम्चा तेल तताउन बसाएकी छु र तेल राम्ररी तातिसकेको छ। अब मैले यसमा पुराए आधा सानो चम्चा जिरा, आधा सानो चम्चा कालो जिरा र मैले यसमा फुराए एउटा हरियो खुर्सानी र अब यसमा मैले राखे एउटा प्याज। मैले एउटा ठूलो साइजको प्याजलाई राखे। प्याज यतिको फ्राई भएपछि मैले यसमा राखे 1 ठूलो चम्चा लसुन अदुवाको पेस्ट। अब यसमा मैले राखे 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, 1 सानो चम्चा जिरा र धनियाको पाउडर, आधा सानो चम्चा बेसार। अब यसलाई मिक्स गरिदिउँ। अब यसमा मैले राखे एउटा ठूलो टमाटर, नुन राखे मैले टमाटर राखेपछि। अब यसलाई पनि मिक्स गरिदिउँ। र अब यसलाई छोपेर टमाटर एकदमै राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। ल अब टमाटर पनि राम्ररी गलिसकेको छ र अब यति बेला भएपछि मैले यसमा राखे 2 कप कालो चना। मैले यो कालो चनालाई कुकरमा 2 सिटी लगाएर बोइल गरेकी छु। अब यसलाई मैले राखे र मैले यसमा राखे आधा सानो चम्चा जति चाट मसला। यसरी चाट मसला राखेर चना फ्राई गर्दा एकदमै मिठो हुन्छ र चनालाई यसरी पहिला बोइल गरेर अनि फ्राई गर्यौं भने पनि एकदमै मिठो हुन्छ। र मैले नुन थोरै राखे। नुन मैले चना बोइल गर्दा पनि राखेकी छु र चाट मसला पनि राखेको भएर मैले नुन थोरै राखेकी छु। अब यसलाई मिक्स गरिदिउँ। अब यसलाई फेरि छोपेर 2-3 मिनेट जति पकाउनु पर्छ। यसरी छोपेर 2-3 मिनेट पकाउँदा मसलाहरू चना भित्र जान्छ र स्वादिलो बन्छ। र छोपेर झनै 3 मिनेट जति पाकेपछि अब यसमा मैले राखे 1 सानो चम्चा जति कागतीको रस, आधा सानो चम्चा गरम मसला पाउडर, केही हरियो धनियाको पत्ताहरू। अब यसलाई फेरि मिक्स गरिदिउँ। अब भने यसलाई मिडियम टु हाइटमा नछोपिकन चलाउँदै चलाउँदै फ्राई गर्नुपर्छ 5-6 मिनेट जति। ल अब हाम्रो चना फ्राई रेडी भएको छ खानको लागि।
मैले यसमा फेरि राखेँ बाँकी रहेको हरियो धनिया पत्ताहरू चलाइदिउँ। ल अब हाम्रो चना फ्राई यसरी खानको लागि रेडी भएको छ। मैले यसरी यसलाई काँचो प्याज र हरियो धनिया पत्ता माथिबाट राखेर सर्भ गरेको छु। हजुरहरू पनि यसलाई अवश्य पनि ट्राई गर्नुहोला। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।